जमिन संसद भवनमा टास्न हुने अनि एउटा भालेन्साले हाम्रो गेटस नेपालको आफ्नो जमेको घुमेको घुमेको भूमिको जमिनको नक्सा के टास्न नहुने अनि यी नेताहरूले त्यही भालेन्साको विरुद्ध थुक्क तिमीलाई लाग राख्दैन यो नक्सा हो च्याम्ने हो यो यो च्याप्ने हो यस्तो नक्सा सारा यो नक्सा भनेको यो नेपालको आज आउने काम भारत गर्छ या नेपालले गर्छ या यी चोरहरूले गर्छन् तपाईँ हामीलाई अब मिसाइल हतियार उठाउनु जरुरी छ यस्ता यी थुक सारा यी नक्साहरू यता यी थुक सारा यी नक्साहरू यता यी थुक सारा यी नक्साहरू यता यी थुक एउटा फिल्मले एउटा ठाउँलाई चिनाउँछ एउटा देशलाई चिनाउँछ एउटा संस्कारलाई चिनाउँछ एउटा मान पहिचानलाई चिनाउँछ भने एउटा फिल्मले आज हाम्रो नेपालको मान पहिचानलाई गुमाउँदाखेरि आज यी सोडी मागले भनौँ यो रवि लामिछाने ज्ञानेन्द्र साई कहाँ गरिरहेछ नि यिनीहरू संसदभन्दा कुरो उठेको छैन यो सम्बन्धी बोल्नु परेन देशको लागि एउटा चिन्ता गर्ने व्यक्तिले देशको आज आउने देशको एउटा छोरी नै इन्डियाको भनिसकेपछि आज यिनीहरूले के हेरेर बसेका छन् आज संसद भवनमा कुरा उठाउनु पर्यो यसको लागि विरोध गर्नु पर्यो आफ्नो पार्टी बचाउने कुर्ची बचाउने भारतीय दलाल गरेर लुलुक्क परेर नमस्ते भनेर आज यिनीहरू चुप्लाएर बस्ने यिनीहरूलाई त हामीले मिसाइलले उडाएर यिनीहरूलाई त तलाउनु पर्छ चाहे नेपालभित्रका हुन् चाहे नेपाल बाहिरका हुन् यो देशको अस्तित्वमाथि जसले मेटाउँछ नि त्यसको लागि त तपाईँ हामी मिलेर अब तलाउनु पर्छ अनि यी नेपालका नेताहरू भने कस्तो हो भने सूचना तथा सञ्चार मन्त्रालयले हजुर नेपाल चलचित्र विकास बोर्डले र यो नेपालको सरकारको जुन यो सेन्सर बोर्डले र नेपालका यी चलचित्र वितरकहरूले यिनीहरूलाई त लाज मान्नुपर्ने कुरा हो तिमीहरूलाई त नेपालमा तिमीहरूको मनभित्र त नेपालीपन रहेन छ क्या तिमीहरू त नेपाल देशमा बसेर पनि तिमीहरूले नेपालको अस्तित्वको कुरा गर्न लाज लाग्दैन गद्दारहरू ओरिजिनल नेपाली त तपाईँ हामी को हो भने तपाईँ हामी त काठमाडौँमा बसेर ठुला ठुला कुराका छौँ तपाईँ हामी त यहाँ बोल्छौँ सिमानाको लागि एक इन्च जमिनको लागि एक इन्च माटोको लागि एक इन्च मुट्टीको लागि इँटाको जवाब पत्थरले दिने भन्छ नि हजुर जमिनको एक इन्च माटोको लागि क्या आफ्नो छाती यो प्राण भारतीय एसएसपीको गोली र बुट सहेर ती मधेसी दाजुभाइ दिदीबहिनीहरू त्यो पश्चिमका तपाईँको दार्चुला हेर्नुहोस् बनबसा ठडङपुर हेर्नुहोस् झुलाघाट हेर्नुहोस् माथि तपाईँको लगाएर त्यो के भन्छ काली नदी पारीको जुन जति पनि हाम्रो नेपाली सीमा छ नि त्यहाँ बस्ने दाजुभाइ तथा दिदीबहिनीलाई त म स्यालुट गर्छु क्या तिनीहरू भनेका हुन् यो देशका प्रधानमन्त्री तिनीहरू भनेका हुन् यो देशका माननीय यी माननीय चोर फटाहरू काठमाडौँमा बसेर यिनीहरूले ठुल्ठुला कुरा गरेर देशको अस्तित्व बच्छ देशको स्वाभिमान बच्छ यहाँ तपाईँले एउटाले नक्सा एउटाले नक्सा बनायो अर्कोले फिल्मले हेप्यो एउटाले सिमानामा हेप्यो भन्दैमा तपाईँ हामीले यहाँ काठमाडौँ विरोध गरेर बोलेर हुनेवाला छैन के गर्नुपर्छ त्यसो भए तपाईँ हामीले छाती फुलाएर यो भारतको लागि लड्न तयार हुनुपर्छ यिनीहरूलाई मारेर र मर्न तयार हुनुपर्छ तपाईँलाई अलिकति माया छैन तपाईँको मनमा नेपालीपन छैन एउटा देशको यो देशको नगरपालिकाको मेयरले एउटा सिङ्गल भारतसँग तपाईँको जुवारी खेलिरहेको छ अहिले अरू यी चुप छौँ तै छौँ मैछु यिनीहरू त कुखाएन हुन्छ यिनीहरूले यो देश छोडेर यिनीहरूलाई भारतै पठाइदिउँ यिनीहरूलाई मिसाइल बनाएर नेपालका नेतालाई त्यो मिसाइलको माथि राखेर मिसाइल भारतमा हानिदिउँ छोडिदिउँ यिनीहरूलाई चाहिँ भारतै पठाइदिउँ क्या देशभक्ति माया छैन देशप्रति माया छैन यो देश रहे त तपाईँ हामी रहन्छौँ सर मलाई यो भन्नु त म खुलेआम मिडियामा भनिरहेको छु यी ठुला नेता र शेर्पा देउवा माधव कुमार नेपाल प्रचण्ड केपी शर्मा ओली यी कसका झोलेहरू तपाईँहरू च्यालेन्ज गर्नुहोस् ल यो देशप्रति तपाईँलाई माया छ भने आउनु सडकमा आउनुहोस् आन्दोलन गरौँ बोर्डरमा गएर त्यो भारतसँगै लडौँ ठुलो कुरै छैन क्या ए दुई चारजना हामी सपोतहरू दुई चारजना हामी युवा यो देशका युवाहरू मरेनौँ भने भोलि आउने युवाहरूले दुःख पाउँछ यस्तै भारतीय दादागिरी सही रहनुपर्छ यस्तै यी नेताहरूको झोले बोक्ने नेताजी तपाईँ पनि ठिक हगे पनि ठिक उल्टी गरे पनि ठिक खाए पनि ठिक भन्ने झोलेहरू कहाँ छौ उठ यो देशको स्वाभिमानको लागि बचाउनुपर्छ लाग्नुपर्छ अब हामी बोल्ने बेला आएको छ अब लाग्ने बेला आएको छ जहिले पनि भारतीय दादागिरी सहने भने हामीले उनको खुट्टा ढोकेर पवित्र बनेर एउटा हाम्री नारी चेली लाई आज भारतीय भन्यो र अर्को कुरा 1903 या 1904 नेपालबाट हाम्रो अस्तित्व मेटाएर वीर गोर्खालीको सन्तान हिटलरले पनि तारिफ गर्ने देश अङ्ग्रेजहरूलाई पनि तह लाएर सीमामा लडी लडी खुन पसिना बगाएर रगतको खोला बगाउने ती शहीदहरूलाई अपमान गरेर यो एउटा शुक्ला भन्ने व्यक्ति पागलले यो फिल्ममा एउटा अभिव्यक्ति दिएको छ कि 1903 या 1904 नेपाल एउटा भारतबाट छुट्टिएको भन्ने साला ठुक्क यो फिल्म यो फिल्मलाई पनि च्याच्छौँ हामी जबसम्म नेपालको अस्तित्वमाथि जसले आज आउने काम गर्छ नि नेपालको अस्तित्व जसले मेटाउने काम गर्छ नि त्यसरी च्यात्ने हो यिनीहरूलाई यसरी च्यातिएन भने यिनीहरूले पनि भारतीयहरूले पनि सिकोन् तुम्बी देखो कि भाइ नेपालका अस्तित्वमाथि तुम्ने जुन बदनाम गर्थ्यौ न नेपालको स्वाभिमान जुन वीर गोर्खालीका जो इतिहास होइन तुम्ने जो फिल्ममा जुन अपमान किया न नेपालका अस्तित्व मेटा वीर गोर्खालीका सन्तान हिटलरका हिटलरले तारिफ गर्नेवाला सन्तान अङ्ग्रेजको पनि तह लगाएन जो काली नदी आरपारका सन्धि गर्नेवाला हामी वीर गोर्खालीको न तुम्हारा एक फिल्मका जो राइटर है उसले इन्डियामै था नेपाल अलग हुवा था अभिव्यक्ति दिया था यसके लिए हामीले यो तुमको फिल्मको भोट डाला
दर्शकवृन्द नमस्कार। हामी आज विशेष संवादको साथमा उपस्थित भएका छौँ। विशेष गरी पछिल्लो समय आदि पुरुष भन्ने एउटा दक्षिण भारतीय चलचित्रले जसरी नेपालको अखण्डतामाथि एउटा प्रश्न उठाउने काम गरे, नेपालको सम्पदा र यहाँका स्रष्टाहरू यहाँका देवी देवताहरूमाथि नै प्रश्न उठाउने काम गरे, त्यसभन्दा पछि त्यो विवादित बनिराखेको छ। त्योभन्दा पनि विवादित पछिल्लो समय जो चलचित्रका लेखक हुनुहुन्छ उहाँको अभिव्यक्तिले यति बेला झनै माहौल बिग्रिएको अवस्था छ। यसै विषयमा कुराकानी गर्नको निम्ति कलाकार पदम रोकाएको छ। स्वागत छ, नमस्कार। हजुर नमस्कार। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, नेपालको जुनसुकै ठाउँमा बस्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म पदम रोकाएको, नमस्कार। यो पछिल्लो समय तपाईँ पनि सिनेमा क्षेत्रमै हुनुहुन्छ, कलाकारै हुनुहुन्छ, तर आफ्नो कलाले मान्छेले आफ्नो देशको भाषा संस्कृतिलाई देखाउने काम गर्छ। तर जसरी पछिल्लो समय आदि पुरुष भन्ने चलचित्रले अरू कुनै देशको संस्कृतिमाथि, सम्पदामाथि र अखण्डतामाथि जस्तो किसिमको प्रश्न उठायो, यसलाई चाहिँ तपाईँले कसरी लिइराख्नु भएको छ? त्यस्तो हो, भारतीय मुभीहरूलाई हामीले नेपालमा सपोर्ट नगर्ने भन्ने होइन, हामीले सपोर्ट गरेकै हो। हाम्रो नेपाली बजार सिने बजारमा नेपाली चलचित्रहरू भारतमा गएर एउटा प्रेम गीत थ्रीले जतिको एउटा भारतमा मान सम्मान पाइरहेको थियो नि, त्यस्तै गरेर हामीले नेपालमा भारतीय सिनेमालाई हामीले सम्मान गरे होइन, भारतीय सिनेमाहरूले नेपालमा करोडौँ लुटेर खान्छन्। यिनीहरूले नेपाली बजारमा भारतीय सिनेमाहरू करोडौँ हाबी भएको छन्। अनि आज पछिल्लो पिँढीमा एउटा यो आदि पुरुष भन्ने एउटा फिल्मले नेपालकी राष्ट्रिय विभूति जो कि एउटा नेपालको गौरव मान सम्मान शान गौतम बुद्ध सीता होइन भिरकुटी तब यो यिनीहरूलाई चाहिँ भारतीय एउटा चेली भनेर एउटा कहाँसम्म त्यो फिल्म बनाउने लाज मर्दो एउटा एउटा मान्छे हो, भारतकी छोरी रे के इतिहास नपढ्या हो, हिन्दूको एउटा फिल्म बनाउने महाभारत जस्तो एउटा कति तपाईँको इतिहास बोकेको एउटा हिन्दूको मान सम्मानमाथि आज आउने एउटा फिल्म गम्भीर प्रश्न होइन, एउटा महाभारतलाई उहाँले त अहिलेको यो महाभारत बनाइदिनु भयो क्या। हजुर, एउटा हेर्नु न, एउटा महाभारत भनेको के हो कि एउटा हिन्दूको महा के, तपाईँ हिन्दू भनेपछि कति गौरव गर्ने एउटा महाभारत, तपाईँ हामीले हेर्दै आएको महाभारत, त्यो महाभारतलाई उसले के बनायो त कवाड के, अहिलेको परिस्थितिलाई त्यो महाभारतको हिन्दूको एउटा आचाउने काम गरेर हिन्दूको छवि माथि लात हान्ने काम गरियो क्या। हजुर, हाम्रो नेपालमा मात्रै होइन भारतमा पनि विरोध भइरहेको छ यो सम्बन्धी। हजुर, एउटा फिल्मले एउटा ठाउँलाई चिनाउँछ, एउटा देशलाई चिनाउँछ, एउटा संस्कारलाई चिनाउँछ, एउटा मान पहिचानलाई चिनाउँछ भने एउटा फिल्मले आज हाम्रो नेपालको मान पहिचानलाई गुमाउँदाखेरि आज यी सोडी मागले भनौँ यो रवि लामी छाने ज्ञानेन्द्र साई कहाँ गरिरहेछन् यिनीहरू, संसदभन्दा कुरो उठेको छैन, यो सम्बन्धी बोल्नु परेन। देशको लागि एउटा चिन्ता गर्ने व्यक्तिले देशको आज आउने देशको एउटा छोरी नै इन्डियाको भनिसकेपछि आज यिनीहरूले के हेरेर बसेका छन्? आज संसदभन्दा कुरा उठाउनु पर्यो, यसको लागि विरोध गर्नु पर्यो, आफ्नो पार्टी बचाउने कुर्सी बचाउने भारतीय दलाल गरेर लुलुक्क परेर नमस्ते भनेर आज यिनीहरू चुप्लाएर बस्ने, संसदभन्दा कुरो उठाउनु परेन। एउटा यो देशको प्रधानमन्त्री मन्त्री यो देशका माननीय सांसदहरूले गर्ने काम, यो देशको सरकारले गर्नुपर्ने काम आज यो देशको बोर्डरमा बस्ने एउटा दिदीले गरिरहेछन्। यो देशको रवि लामिछाने ज्ञानेन्द्र साई सोडी मामले गगन थापा यो देशका प्रचण्डका झोलेहरू माधव कुमार नेपालका झोलेहरू केपी शर्मा ओलीका झोलेहरू शेरबा देउवाका झोलेहरू तिमीहरू कहाँ मरिरहेछौ? तपाईँहरूको झोलेहरू भन्दा त ज्ञानेन्द्र साई शेरबा देउवा माधव कुमार नेपाल सोडी मामले रवि लामिछाने होइन तपाईँको यो ज्ञानेन्द्र साई भन्दा त एउटा बोर्डरमा बसेर आफ्नो सीमाको लागि रक्षा गरेर भारतीय एसएसबीको लुट ब्रह्म लुट र उनीहरूको बुट र एउटा गोली खाएर छाती थाप्ने बोर्डरमा बस्ने ती दिदीहरूलाई सेल्युट गर्छु क्या, म त तिनीहरूलाई सम्मान गर्छु, ती बोर्डरमा बस्ने दिदीहरूको यिनीहरूले गुखाए हुन्छ, यिनीहरूलाई लाज छैन आफ्नो एउटा सीमा आफ्नो एउटा लुम्बिनीको र रूपन्देहीको आफ्नो जिल्लाको एउटा नाम यिनीहरूले आफ्नो नक्सामा पास गर्दासम्म पनि आज यो सरकारले नबोल्नु चुइक्क नबोल्नु, अनि यो सरकार छ भने मलाई त यो सरकार छैन जस्तो लाग्छ। किन बोल्दैन त सर, यो यति बेला यत्रो ठुलो इस्यु भइरहेछ भारतमै, यो फिल्मको निर्देशकको स्क्रिप्ट राइटरको त्यहाँ पुत्ता जलाइराखेका छन्, नेपालको राष्ट्रिय विभूतिलाई उनीहरूले आफ्नो दाबी गरिरहँदा, नेपालको जमिनलाई आफ्नो दाबी गरिरहँदा हाम्रा देशका नेताहरू पानी मरुवा नेताहरू खाकमुनि लुकेर बसेका छन् रे भन्ने सुन्छु है म कता कता, चुइक्कै बोल्दैनन्। एकदम सही कुरा हो, हेर्नुहोस् मैले सुरुमा बालिन शाहको सपोर्ट गर्दाखेरि बालिन शाहको लागि ज्यान दिन्छु र हर्क सामान यो देशका यिनीहरू यो देश परिवर्तन बनाउँछु यो देशमा छातीमा यदि रगत कसको बग्छ भने बालिन शाह र हर्क सामाको भिजनमा बग्छ मैले भन्दाखेरि यी ठुल्ठुला नेताहरू र यी पार्टीका झोलेहरूले यो बालिन शाह र हर्क सामा किन विरोध सपोर्ट गरिरहेछ, यो कुन पार्टीको झोले हो, यो कुन पार्टीको सपोर्ट गरिरहेछ, आखिर कोबाट के परिचालन भइरहेछ भनेर यिनीहरूले मलाई आरोप लगाउने गर्थे नि, तिमीहरूले देख्यौ बालिन शाहको भिजन र बालिन शाहको र यो हर्क सामाको यो देशको प्रतिको माया देख्यौ नि आज अझै पनि देख्छौ। मैले सुरुमा बालिन शाह र हर्क सामाको सपोर्ट गर्दाखेरि मलाई थ्रेट आउँथ्यो, म भन्थेँ कि बालिन शाह र हर्क सामाको लागि म यो देशमा हाँसी हाँसी मर्न तयार छु,
यो देश र यो देशको छविमाथि यो देशको अस्तित्वमाथि यो देशलाई कसैले आँखा लाउँछ भने यो देशको लागि कसैले बोल्छ र यो देशको यो देशमा यो देशलाई चिनाउने देशका भगवान् के जो कि उनको नामै हामीले लिन पनि सक्दैनौँ यति पवित्र नाम छ कि उहाँहरूको यो देशको छोरीहरूलाई भारतको छोरी भन्दासम्म पनि अनि एउटा भारतीय त्यो लेखक भन्दै एउटा त्यो जुन भटा त्यो चोर पागल छ नि म सारा भारतीयलाई गाली गर्दैन हेर्नुहोस् भारतमा जन भारतमा बुझेको मान्छेहरू पनि धेरै छन् भारतमा हाम्रो वीर गोर्खाली गोर्खा रेजिमेन्टले जब भारतको सीमामा सुरक्षा गर्छ नि भारतीय व्यक्तिहरू आनन्दले सुत्छन् भने भारतीय गोर्खा रेजिमेन्टलाई वीर गोर्खालीको सन्तान हिटलरले पनि तारिफ गरेको हामी गोर्खालीका सन्तानहरूलाई भारतमा पनि तारिफ गर्ने मान्छेहरू छन् सबै भारतीयहरूलाई गाली गर्दैन भारतका एक दुईजना पागलहरू भारतको त्यो सरकारहरूले नेपालको हाम्रो छविमाथि आज आउने काम गर्छ भने नेपालमा युरेनियम उत्खनन गरेर नेपालमा यु मिसाइल बनाएर आज उत्तर कोरियाले जसरी अमेरिकालाई दादागिरी गरिरहेको छ नि त्यसरी नेपालको एउटा व्यक्तिले 1000 रुपियाँ उठाएर नेपालको झन्डै झन्डै 3 करोड व्यक्तिले 1000 उठाउँदा कति बजेट हुन्छ होला भन्नुहोस् हामीले त त्यही बजेटले पनि युरेनियम उत्खनन गर्न सक्छौँ युरेनियम उत्खनन गरेर नेपालमा बसेर मिसाइल बनाएर यो भारत र चाइनालाई यहीँबाट हामीले आज उत्तर कोरियाले जसरी दादागिरी देखाइरहेको छ नि त्यसरी जबसम्म हामीले दादागिरी देखाउँदैनौँ नि तबसम्म यिनीहरूले नेपालको अस्तित्वमाथि लात हानेर नेपालको अस्तित्वमाथि आजाउने काम गर्छन् यिनीहरूलाई त हामीले मिसाइलले उडाएर यिनीहरूलाई त तलाउनुपर्छ चाहे नेपालभित्रका हुन् चाहे नेपाल बाहिरका हुन् यो देशको अस्तित्वमाथि जसले मेटाउँछ नि त्यसको लागि त तपाईँ हामी मिलेर अब तलाउनुपर्छ अनि यी नेपालका नेताहरू भने कस्तो भने सूचना तथा सञ्चार मन्त्रालयले नेपाल चलचित्र विकास बोर्डले र यो नेपालको सरकारको जुन यो सेन्सर बोर्डले र नेपालका यी चलचित्र वितरकहरूले यिनीहरूले त लाज मान्नुपर्ने कुरा हो तिमीहरूलाई त नेपालमा तिमीहरूको मनभित्र त नेपालीपन होइन छ क्या तिमीहरू त नेपाल देशमा बसेर पनि तिमीहरूले नेपालको अस्तित्वको कुरा गर्न लाज लाग्दैन गद्दारहरू भारतीय दलालहरू नेपालको एउटा देश नेपालको एउटा भूमिको भारतीय संसद भवनमा नक्सामा राख्दाखेरि यो सरकारले चुइक्क नबोले मुर्र भैँसी भनेर दुई चारवटा तेस्रो लिङ्गी नाचेर आएर सरकारको बजेट र अर्थतन्त्रको ठुला कुरा गरेर अरूले पत्याउँछन् मैले पत्याउँदैन बुझ्नुभयो नि न अनि अर्को कुरा चाहिँ भनेको एउटा भारतको नक्सामा गएर जब प्रधानमन्त्री नरेन्द्र मोदीको टेबल ट्याग गर्दाखेरि यदि बालिन चाह र हर्क सामान हुन्थ्यो भने नरेन्द्र मोदीजी आप क्या कर रहे आपने ये हमारे गौतम बुद्ध लुम्बिनीका जो जमिन है ये आपने संसद भवन में क्यों डाला क्यों राखा ये देश तुरै है ये हमारे जमिन आपने राख्न नहीं मिलता है हमारे जो पूर्व मेची पश्चिम महाकाली का जो जमिन है ये जो संधि हुआ था जो अंग्रेज के साथ लड़ाई हुआ था उस टाइम आपने हक दिया था आपने भागा था इंडिया जो अंग्रेज के सामने आपने जीर सिर झुकाया था उनके सामने आपने जो नमस्ते करके अपना बोरी बिस्तर छोड़ के भागा था वो जमीन सारा अंग्रेज को छोड़ा था उस टाइम हमें वीर गोर्खाली ने वो अंग्रेज को सबक सिखाया था काली नदी पार उन्हेंगे नहीं जाएंगे काली नदी पार हम नहीं जाएंगे वो संधि हुआ था उस संधि के टाइम में जब वो जमीन जो अंग्रेज ने लिया था उस टाइम वो आपका आपने लिया था उस टाइम हमने जो गृह कार्य नहीं किया था फिर उसके बाद जब वो जमीन हमने नहीं ले पाया जो अब ये अब इस्तेमाल कर रहे हो ना वो जमीन हमारा है अभी हमारा जमीन आपस दो फिरता दो अब क्या करना पड़ेगा वो हम करेंगे और ये नेपाल का जो जमीन है आपने संसद भवन में क्यों रखा यदि प्रधानमंत्री ने भनेको भए म प्रधानमंत्री म सेयर गर्दे दमै छैन यति बेला साना साना स्थानीय तहका वडाध्यक्ष बोल्छ बरु मेयर बोल्छ तर जनताको ठूलो भोट लिएर गएका संघीय संसदमा बस्नेहरू ठूला भनेका प्रधानमन्त्रीहरू चुइकै बोल्दैनन् सुनेको चाहिँ के हो भने उनीहरूले त्यही भारतको तलब खाएर नेपालको पक्षमा बोल्छ अरे है भारतको तलब खाएर नेपालको पक्षमा बोल्ने नै कसरी बोल्छ त्यो चाहिँ प्रश्न चिन्है खडा भएको छ तपाईँले भने जस्तो राष्ट्रको पक्षमा एक शब्द पनि बोलिएन यो चाहिँ सन्देहजनक कुरा हो अहिले नेपालको विभूतिमाथि नै प्रश्न उठ्दा पनि यो त संसदमा ठुलो तातिन पर्ने कुरा हो तर पनि तातिँदैन सर मैले भने नि यो देशको अस्तित्व यो देशको स्वाभिमान यो देशको नेपालीपन यो देशको माटो होइन यो गीत जमिनको लागि मार र मर्न तयार भनेको त यो देशका प्रधानमन्त्री यो देशका यो माननीय मुख्यमन्त्रीहरू गृहमन्त्रीहरू यो देशका सांसदहरू यिनीहरू त लाज बचेका हुन् यिनीहरूलाई जिताउने हामी जनता भनेको त म थुक्छु यिनीहरूलाई एउटा यिनीहरू भन्दा त यो देशका माननीय यो देशका मुख्यमन्त्री यो देशका मन्त्रीहरू यो देशका प्रदेशका मन्त्रीहरू यो देशका सांसदहरू माननीयहरू रवि रामिसाने ज्ञानेन्द्र साई सोडी मगले गगन थापा यिनीहरू त भनेका यिनीहरू आफ्नो पैसा आफ्नो मान सम्मान आफू भाइरल हुने आफू यो देशको लागि चिनिने पैसा कमाउने ढाका हुन् यिनीहरू यिनीहरू भन्दा त रवि रामिसाने पनि त्यही ग्याङमा छन् एक नम्बर यिनीहरू भन्दा त मैले भने त सर यिनीहरू भन्दा त त्यो मधेसी दाजु दिदी बहिनीहरूलाई त म सम्मान गर्छु क्या ओरिजिनल नेपाली त तपाईँ हामी को हो भने तपाईँ हामी त काठमाडौँ बसेर ठुला ठुला कुराका छौँ तपाईँ हामी त यहाँ बोल्छौँ सिमानाको लागि 1 इन्च जमिनको लागि 1 इन्च माटोको लागि 1 इन्च मुट्टीको लागि इँटाको जवाब पत्थरले दिने भन्छ नि जमिनको 1 इन्च माटोको लागि के आफ्नो छाती यो प्राण
भारतीय एसएसपीको गोली र बुट सहेर ती मधेसी दाजुभाइ दिदीबहिनीहरू त्यो पश्चिमका तपाईँको दार्चुला हेर्नुहोस्, बनबसा ठटनपुर हेर्नुहोस्, झुलाघाट हेर्नुहोस्, माथि तपाईँको लगाएर त्यो के भन्छ काली नदी पारीको त्यो जति पनि हाम्रो नेपाली सीमा छ नि त्यहाँ बस्ने दाजुभाइ तथा दिदीबहिनीलाई त म स्यालुट गर्छु क्या। एक दिन जमिनको लागि लड्ने भने तिनीहरू यी माननीय सांसदहरू भन्दा त तिनीहरूलाई म स्यालुट गर्छु भने जमिनको त माया छ, भूमिको माया छ नि, युद्ध लडिरहेछन् दिनदिनै। एकजना बाजे म त्यहाँ गएको थिएँ त्यो एरियामा, म हेर्नुहोस् बनबासा थनकपुरदेखि लिएर नेपालको प्रत्येक जमिनको एरियामा म गएँ। त्यहाँ गएर मैले धेरै रिसर्च गरेँ जो कि नेपाली एउटा नेपाली हाम्रो भूमि छ कि छैन त। कुमाऊँ बरुवालदेखि जुम्लाको सिजामा कर्तिर्न आउँथे, एउटा 22 राज्यको राजधानी, त्यो एरियाको कब्जा गर्ने एउटा राजधानी जुम्लाको सिजामा थियो भन्ने मैले सुनेको थिएँ। सुनेको भरमा त भएर भएन, म झन्डै झन्डै 1.5 महिना तपाईँको उत्तराखण्डको जुन अहिले हाम्रो भूमि, जुन ग्रेटेस्ट नेपालको जुन हाम्रो भूमि हालेको छ नि हिमाचलको नजिक नजिक, त्यो भूमिमा म 1.5 महिना घुमेको छु। हेर्नुहोस् त्यहाँको मान्छेहरू जस्तो हाम्रो पश्चिमको जुन भाषा बोल्छ नि त्यही त्यहाँको मान्छेहरूले बोल्छन्, र त्यहाँको मान्छेहरूको भाषा एउटै मिल्छ। हेर्नुहोस् हाम्रो पश्चिममा जातहरू रावल, रोकाया, रावत होइन, भण्डारी, साई जति पनि छ त्यहाँ जातहरू पनि सेम छ। हेर्नुहोस् हजुर, हाम्रो यदि जमिन छ कि छैन भने त्यहाँ गएर अध्ययन गर्नुहोस् एकचोटि। र अर्को कुरा, त्यहाँको मान्छेहरूले भन्छन् कि मैले भिडियो खिचाएको थिएँ, हेर्नुहोस् मलाई त्यहाँ एकजनाले जासुसी गरेर भारतीय एसएसबीले समातेर मेरो भिडियो डिलिट गर्यो, एक रात म त्यहाँ भारतीय एसएसबीभित्र बसेँ होइन, भने मैले त्यो तपाईँको रिपुले कालापानीसम्म पुगेर बोर्डरको कुना कुना पुग्यो क्या, मेरो त आँखाबाट आँसु आयो क्या। हजुर, भारतीय सीमाको एरियामा जाँदा जाँदा एकजना बाजेलाई भेटेँ क्या मैले, पारि सानो झुपडी के आरी त तपाईँको डबल रोड छ क्या ठुलो, तपाईँको माथि त्यो के भन्छ शिवजी बस्ने कैलाश पर्वत जाने भारतीय सीमामा बनाइरहेको छ रोड, नेपालमा त रोड पनि छैन। नेपाली दाजुभाइ दिदीबहिनीहरू के सानो झुपडी किन नहोस् क्या, आहा कति ठुलो, त्यो के भन्छ दुबईको बुज खरिबा भन्दा पनि ठुलो भवन लाग्यो क्या। नेपाली झन्डा राखेर फर नेपाली झन्डा फरफराउँदाखेरि मेरो आँखाबाट आँसु आएको थियो क्या। म त्यहाँ गएर सोद्धाखेरि के भन्नुभयो भने यत्रो ढुङ्गा जम्मा गरेर राख्नु भएको थियो बाजे, यत्रो ढुङ्गा जम्मा गरेर किन राख्नु भएको हो भन्दाखेरि, होइन बाबु हामी नेपाली एकदम कम छौँ, हामी सानो छौँ, हाम्रो यहाँ आरिपारी ढुङ्गा आनाहान भइरहन्छ, पारीबाट धेरै ढुङ्गा आउँछन् होइन, हाम्रो यहाँ एक दुईजनाले ढुङ्गा खोज्न जाँदासम्म त पारी 100 ढुङ्गा आउँछन्, त्यही भएर हामीले यहाँ 100 ढुङ्गा थुपार्यो भने एकचोटि हामीले 100 ढुङ्गा हान्नुपर्छ भनेर भन्ने ती बाजेलाई म स्यालुट गर्छु कि, मेरो त आँखाबाट आँसु आएको थियो कि। तिनीहरू भनेको आउने देशका प्रधानमन्त्री, तिनीहरू भनेको आउने देशका माननीय, यी माननीय चोर फटाहरू काठमाडौँमा बसेर यिनीहरूले ठुल्ठुलो कुरा गरेर देशको अस्तित्व बच्छ, देशको स्वाभिमान बच्छ। यहाँ तपाईँले एउटाले नक्सा, एकजनाले एउटाले नक्सा बनायो, अर्कोले फिल्मले हेप्यो, एउटाले सिमानामा हेप्यो भन्दैमा तपाईँ हामीले यहाँ काठमाडौँ विरोध गरेर बोलेर हुनेवाला छैन। के गर्नुपर्छ त्यसो भए तपाईँ हामीले छाती फुलाएर यो भारतको लागि लड्न तयार हुनुपर्छ, यिनीहरूलाई मार्न मर्न तयार हुनुपर्छ। दिन्छन् तपाईँ हामीलाई लड्न दिन्छन्? सुन्नु न, मैले भने त म सबै भारतीयलाई गाली गर्दैन, सबै भारतीय जनताहरूलाई म सम्मान गर्छु, हामीलाई नेपाललाई वीर गोर्खालीको सन्तान हो, तपाईँहरू कोहीसँग नझुकेको बहादुर हो होइन, तपाईँहरू कोहीसँग नझुकेको एउटा हिटलरले पनि तारिफ गर्ने देश, एउटा होइन अङ्ग्रेजलाई पनि तह लाउने देश भनेर सम्मान गर्ने भारतीयहरूलाई म स्यालुट गर्छु। भारतमा पनि हामी नेपालीहरूलाई तपाईँको वीर गोर्खालीहरू भनेर सम्मान गर्ने मान्छेहरू धेरै छ हेर्नुहोस् होइन, तर यदि भारतले हाम्रो अस्तित्वमाथि मेन्न खोज्छ र हामी वीर गोर्खालीको सन्तान वीर बलभद्र कुमारहरूले सिमानाका क्षेत्रहरूमा जो वीर गोर्खालीहरूले जो हाम्रो सीमा रक्षा गर्नको लागि रगत बगाए नि, आज सीमाका सुरक्षामा भारतीय एसएसपीहरूसँग छातीमा गोली र बुट खाएर छाती भरि नेपाली माया बोकेर शहीद भएका ती शहीदहरूको कसम, यदि तपाईँ हामी यो बोर्डर र सीमाको लागि लडेनौँ र यदि हामी तपाईँ यो सिमानाको लागि बोडेनौँ र हाम्रो यो नेपालको अस्तित्वमाथि हामीले काम गरेनौँ भने तपाईँ ती शहीदहरू र ती युद्ध लडेका अङ्ग्रेजहरूसँग रगत भएको भोगाएका ती रगतको कसम तिनीहरूको सराप लाग्नेछ, हामीलाई पाप लाग्नेछ। यही नेपालको अस्तित्व बचाउन, यो नेपालको भूमि बचाउन, नेपालको स्वाभिमान बचाउनका लागि वीर बहादुर गोर्खालीहरूले रगत बगाएका छन्, आज तिनीहरूको रगतले हामीलाई सराप्नेछ। अनि तपाईँ हामी काठमाडौँ बसेर ठुला कुरा गरेर यी संसद भवनमा यी माननीयहरूले चुइक्क नबोल्ने, भारतको दादागिरीमा जहिले पनि सहेर बस्ने, यसरी देश हाम्रो अस्तित्व बच्छ? हिँड्नले तारिफ गर्ने वीर गोर्खालीको सन्तान हो हामी, कोहीसँग नझुकेको, अहिलेसम्म हाम्रो देशलाई कसैले पनि ठाडो औला तह लाउने हामी गोर्खालीको सन्तान हो। आज एउटा भारतीयले दादागिरी गर्न बित्तिकै तपाईँ हामी चुप लागेर बसेर हुन्छ? जहिले पनि त्यो बोर्डरकै मान्छेले लडेर हुन्छ? जहिले पनि तिनीहरूले मात्रै आफ्नो सीमाको सुरक्षा गरेर हुन्छ? यी माननीय प्रधानमन्त्री मुख्यमन्त्रीहरू भारतको लुरुक्क परेर बसेर हुन्छ? के गर्नु सर, यसको समाधान के हुन सक्छ? तपाईँलाई के लाग्छ? केही होइन, ईटको जवाफ पत्थरले दिने, ईटको जवाफ पत्थरले दिने, कसरी दिनुहुन्छ तपाईँ? यस्तो के सर, सुन्नु न, कुनै एउटा सानो भनौँ न बललाई तपाईँले जति जमिनमाथि थिच्नुहुन्छ नि, जति पावरले थिच्नुहुन्छ त्यति माथि जान्छ नि, बिस्तारै थिच्दाखेरि बल उफ्रिँदैन नि। हजुर, त्यस्तो यो हेर्नुहोस्, एउटा भारतले
एउटा एउटा हाम्रो दीपराज गिरीले भन्नुभएको थियो क्या, तपाईँले यो दीपराज गिरीको स्टेटस हेर्नु भएन नि, उहाँ मैले माने कि देशभक्ति क्या आमामा, यस्ता हाम्रो देशका ठुल्ठुला मान्छेहरू, हामीले आश गरेका मान्छेहरू, यो देशका ठुला जति हामीले आश गरेका व्यक्तिहरू आधा भारतीय दलालका कट्टु कट्टु के अरे कट्टु धुनेसम्म पनि औका छैन यिनीहरूको। एउटा दीपराज गिरीको हो त्यो दीपकराज गिरी हजुर, यो देशका तपाईँको अस्ति एकजना एमालेका नेता को को धेरैजनाले भन्नुभएको थियो नि, एमालेको एकजना सूर्य थापा, उहाँको त नाम लिन पनि मलाई अप्ठ्यारो लाग्छ भने, यस्ता व्यक्तिको नाम लिएर यस्ता व्यक्तिलाई जिताउने कस्ता, यस्ता व्यक्तिलाई चुनाव लडाउने कस्ता, यस्ता व्यक्तिलाई माननीय बनाउने कस्ता, वा मैले माने के एउटा देशको नक्सा यो देशको सरकारले गर्नुपर्ने काम, यो देशका माननीय यो देशका मुख्यमन्त्रीले गर्नुपर्ने काम, यो देशका हामीले आश गरेको चितवनको दुई दुईपटक जिताएको रवि रामिछानेले गर्नुपर्ने काम, जुम्लामा राप्रपाको 504 सिट भएको एउटा ज्ञानेन साईलाई 2200 मध्येको ज्ञानेन साईले गर्नुपर्ने काम, छोरी मगले गर्नुपर्ने काम आज यो देशको यो नगरपालिकाको मेयर भानेन साईले गरिरहेको छ क्या। तपाईँलाई लाज लाग्नु पर्दैन, तपाईँलाई अलिकति माया छैन, तपाईँको मनमा नेपालीपन छैन, एउटा देशको यो देशको नगरपालिकाको मेयरले एउटा सिङ्गल भारतसँग तपाईँको जुवारी खेलिरहेको छ अहिले, अरू यी चुप छौँ तै छौँ मैछु, यिनीहरू त कुखाएन हुन्छ, यिनीहरूले यो देश छोडेर यिनीहरूलाई भारतै पठाइदिउँ, यिनीहरूलाई मिसाइल बनाएर नेपालका नेतालाई त्यो मिसाइलको माथि राखेर मिसाइल भारतमा हानिदिउँ, छोडिदिउँ, यिनीहरूलाई चाहिँ भारतै पठाइदिउँ क्या। देशभक्ति माया छैन, देशप्रति माया छैन, यो देश रहे त तपाईँ हामी रहन्छौँ सर, मलाई यो भन्नु त, यो देश तबसम्म हुन्छ नि, यो देशको अस्तित्व तबसम्म बच्छ नि, तपाईँ हामी यो देशमा माचेको अर्थ के, वीर गोर्खालीहरूले आज यो देशको अस्तित्व मेटाउनको लागि अङ्ग्रेजसँग लडेर रगतका खोला बगाएर आज यो देश हामी वीर गोर्खालीको भन्नसम्म बनायो क्या, अनि तपाईँ हामी चाहिँ चुरुक्क लागेर भारतको हजुर भन्ने, मर्नदेखि डराउने, बोल्नदेखि डराउने, पददेखि डराउने, अनि तपाईँले वीर गोर्खालीको देश भन्न लाज लाग्दैन यिनीहरूलाई, यिनीहरूलाई अलिकति लाज लाग्दैन, आज एउटा मेयरको काम हो यो देशको सिङ्गल एउटा भारतसँग आज भारतको मिडियाभरि भारतको सारा जनताको गाली खाएर एउटा भारत एउटा मेयरले गर्ने काम हो, एउटा मेयरले त्यतिसम्म रोज्न सक्छ, गरिरहेछ कि एउटा भालेन शाह त भन्छु यो देशको प्रधानमन्त्री हुनुपर्छ, भालेन शाह यो देशको प्रधानमन्त्री भयो भने पहिलो पटक होइन क्या सर, नेपालको संस्कृतिमाथि अतिक्रमण भयो, यो पहिलोचोटि होइन, पटक पटक म सधैँभरि भनिराखेको छु, भारतबाट हरेक वर्ष जस्तो 10-15 नेपालमा फिल्म सुटिङ हुन्छ, नेपालको जमिनलाई उनीहरूले प्रयोग गर्छन्, नेपालको मन्दिरलाई प्रयोग गर्छन् सुटिङको लागि, तर जहिले पनि भारत भन्न चिनाउँछन्, नेपाल भन्न कहिले चिनाउन चाहँदैन, तर पनि हाम्रो नीति निर्माताहरू नतमस्तक हुन्छन् त्यही फिल्महरूप्रति, ओहो हाम्रो सिनेमा कर्मीले देखाउन नसकेको यिनीहरूले कति राम्रो देखाइदियो भन्ने उल्टो खुसी हुन्छ सर, मैले भने हाम्रो देशलाई उनीहरूको देश भन्दाखेरि एकदम सही कुरो सर, तपाईँले भनेको एकदम 100% सही छ, मैले हिजो भने त भालेन शाहको विरुद्ध अदालतमा गएँ हिजो, मान्छेहरू देख्नुभयो नि हजुर, तपाईँको के छ भने यो देशका जुन दीपराज गिरीको कुरा गर्नु न, नुन तेल सेल खानेकुरा सबै उतैबाट आएको छ अरे, उतैका फिल्महरूलाई अरे प्रोत्साहन गरौँ अरे, अनि एउटा फिल्मलाई मात्रै बन्देज गरौँ अरे, ठिक छ अरू फिल्म चलाउनु पर्छ, फिल्मको गीतको धर्म संस्कृति भाषा कुनै पनि हुँदैन, भारतीय फिल्मलाई मैले सबै फिल्मलाई बहिष्कार गरेँ होइन, भारतको जनतालाई बहिष्कार गरे होइन, भारतको नेपालप्रति हेर्ने जुन नेपाली वीर गोर्खालीको भनेर जुन माया गर्ने ती भारतीयहरूलाई म सम्मान गर्छु, सेलुट गर्छु सर, भारतको एउटा हाम्रो असल मित्र हो, हामी भारतसँग सहकार्य गर्न चाहन्छौँ त्यो मलाई थाहा छ, तर एउटा देशले नुन दियो, तेल दियो, पेट्रोल दियो, भारतको बाउले हामीलाई फ्रीमा दिया हो, भारतले हामीलाई फ्रीमा दिया हो, पैसा दिएर दिया हो, दीपकराज गिरी राष्ट्रद्रोही हो त्यसो भाइ, कस्तो एउटा देशको निर्देशक मान्छेले यत्रो आश गरेको यत्रो दीपराज गिरीको फ्यान मान्छेले यस्तो बोल्न सक्छ, यो राम्रो कुरा हो, एउटा भालेन शाहले मात्रै देशको अस्तित्व बचाउन भालेन शाहको मात्रै जिम्मा हो, यो देश भालेन शाहको मात्रै हो, यिनीहरूको भाउको होइन, यिनीहरूका मन्त्रीको होइन, यिनीहरूको होइन, यो देशमा यिनीहरूको छातीमा यो देशमा यिनीहरूको रगत भएको छैन, यिनीहरूलाई यो देशको माया लाग्दैन, आज यिनीहरू यो देशको राष्ट्रिय झन्डा फर्पराएर कुर्सीमा गएर माननीय ज्यू भनेर टेबल ठटाउने यिनीहरू कसलाई गरे हो, नेपाली जनताले गरे होइन, नेपालको भूमि नेपालको संविधान नेपालको जमिन टेकेर वीर गोर्खालीहरूले आफ्नो रगत बगाएर आज यिनीहरू यो देशको यो ठाउँमा पुगे होइनन्, अनि आज यिनीहरूले भारतले जहिले पनि हेप्ने के, मैले भने नि त एउटा ठुलो देशले सानो देशलाई हेप्नुपर्ने कारण के, यिनीहरूको के खाइदिया छौँ, यिनीहरूले के गरेका छौँ, अझ उल्टै हामी हाम्रो जमिन युज गर्ने यिनीहरूले अझ उल्टै हामीलाई थ्रेड दिने, भारतको हो भने म त भन्छु भने यो नाकाबन्दी गरेर भन्छु कि म त सधैँ अर्काको सर, मैले तपाईँले मलाई दिनमा 1000 रुपियाँ दिनुभयो, मैले कमाएन, भोलिको दिन तपाईँले 2000 दिनुभयो, 5000 दिनुभयो, म सधैँ तपाईँको कमाए मात्रै खाएँ भने म आफू कमाउन लाग्दैन क्या, भारतको टमाटर अस्ति भर्खर यहाँ तपाईँको कालीमाटीमा टमाटर खालियो किन मलाई भन्नुहोस् त, किनभने भारतीय टमाटर यहाँ सस्तोमा आउने, भारतीय व्यापारीहरूले ज्यादापी गर्ने भारतीय टमाटर यहाँ सस्तोमा आउने, भारतीय केमिकलयुक्त जहरवाला टमाटर नेपालमा छ्यापछपी बेच्ने त्यसले मूल्य पाउने, अनि नेपालका किसानहरूले नेपालमै उत्पादन गरेको टमाटरको मूल्य नपाउने, नेपालमा उत्पादन भएको कृषियुक्त जमिनमा कृषि भूमि देश कृषि क्रान्ति देश ठुल्ठुला कुरा गरेर यिनीहरूले चुनाव जित्ने, अहिले आएर टनका टन तपाईँको टमाटर रोडमा फाल्नुपर्ने, यी किसानहरूलाई मर्का गर्नुपर्ने, अनि कृषि प्रधान देश
यस्ता नेताको कुराहरू अरूले पत्याउँछन् होला, मैले त पत्याउँदैन। यति बेला तपाईँले भन्दै गर्दा जुन मेयर शाह मेयर बालन शाहले जुन राष्ट्रको निम्ति एउटा असल कदम उठायो भनेर धेरैले भनिराखेका छन्, त्यो चाहिँ खालि सामाजिक सञ्जालमा मात्र समर्थन देखियो, उनको पक्षमा जनताहरू सडकमा उर्लिन पर्थ्यो अथवा उनलाई समर्थन दिनको निम्ति कसरी त केही कदम उठाउन पर्थ्यो, तर कोही पनि देखिएनन्। खालि सामाजिक सञ्जालमा क्या गजब काम गरे मेयर बालन शाहले भन्छ, तर त्यही मान्छेहरू भोलिपल्ट फिल्ममा हेर्न जान्छन्। यो चाहिँ किन हो सर, कसरी लिनुहुन्छ तपाईँले यसमा कार्यक्रम गर्दा? एकदम तपाईँले सर सही प्रश्न उठाउनु भयो, एकदम चित्तबुझ्दो प्रश्न। हजुर एकदम सर, यो के छ भने जस्तो कि मैले भालेन शाहले काठमाडौँमा सुरुमा डोजर अभियान चलाउँदाखेरि भालेन शाहको जुन मैले सपोर्ट गरेँ नि, सुरुमा खुल्ला आएर त्यहाँ धेरैले मलाई चुनौती दिए, धेरै ठुला नेताहरूले थ्रेट दिए, धेरै ठुला मान्छेले दिए, मैले के भने कि भालेन शाहलाई सपोर्ट गरे होइन, क्या भालेन शाहको भिजनलाई सपोर्ट गरे, भालेन शाहको जुन देशप्रतिको माया छ नि, यो देश बनाउँछु भन्ने एउटा पागलपन छ नि, त्यसलाई मैले सम्मान गरे हो। अहिले पनि हेर्नु न, ल भालेन शाहको लागि सपोर्ट गरेर हामी खुल्ला आयौँ, ल मैले भने नि त यो भारतले हामीलाई यार च्यालेन्ज गरोस् क्या, ल भारतलाई म उपन च्यालेन्ज गर्छु, यी नेताहरूलाई उपन च्यालेन्ज गर्छु, ल आऊ हामीलाई के गर्न सक्छौ गर क्या, आऊ ल अहिले मार क्या, यो देशको लागि त म अहिले मर्न तयार छु क्या। भालेन शाह जस्ता हर्के सम्बन्ध जस्ता भिजन भएका व्यक्तिहरूलाई त तपाईँ हामी जस्ता युवाहरूले यो देशमा सपोर्ट गरेनौँ भने हामी यो देशको युवा जन्मेको अर्थ छ, हामी मर्नु र बाँच्नुमा के अर्थ भने, हामी हुँदाहुँदै यो देशको अस्तित्व कसैले मिट्न खोज्छ र यो देशको स्वाभिमान र यो देशको नेपाली आमाको छातीमा लादान्न खोज्छ भने, यो देशका युवाहरूले यो देशमा हामी जन्मेका यो देशलाई माया हुने युवाहरूले प्रतिकार गरेनौँ भने हामी जन्मेको अर्थ छ। म खुलेआम मिडियामा भनिरहेको छु, यी ठुला नेता ल शेर्पा देउवा, माधव कुमार नेपाल, प्रचण्ड, केपी शर्मा ओली, यी कसका झोलेहरू तपाईँहरू च्यालेन्ज गर्नुहोस् ल, यो देशप्रति तपाईँलाई माया छ भने आउनु सडकमा आउनुहोस्, आन्दोलन गरौँ, बोर्डरमा गएर त्यो भारतसँगै लडौँ, ठुलो कुरै छैन के, ए दुई चारजना हामी सपोतहरू, दुई चारजना हामी युवा, यो देशका युवाहरू मरेनौँ भने भोलि आउने युवाहरूले दुःख पाउँछ, यस्तै भारतीय दादागिरी सही रहनुपर्छ, यस्तै यी नेताहरूको झोले बोक्ने, नेताजी तपाईँ पनि ठिक, हगे पनि ठिक, उल्टी गरे पनि ठिक, खाए पनि ठिक भन्ने झोलेहरू कहाँ छौ, उठ यो देशको स्वाभिमानको लागि बचाउनुपर्छ, लाग्नुपर्छ, अब हामी बोल्ने बेला आएको छ, अब लाग्ने बेला आएको छ, जहिले पनि भारतीय दादागिरी सहने भने, जहिले पनि चाइना यो भारतीय दादागिरी सहेर हामी बस्ने भने, हामी गरिब छौँ, हामीसँग पैसा छैन, हामीसँग अर्थतन्त्र छैन भने कसैले हेर्न पाउँछ? अनि आजको यो व्यक्तिहरू छन् नि, मैले भने नि त यी व्यक्तिहरूले फेसबुकमा सम्मान गरेर गर्नुभयो तपाईँलाई ठिक छ, मैले भने यो फिल्म त बहिष्कारको, मैले पनि एउटा हिन्दीमा बनेको एउटा फिल्म हेर्नुपर्छ भनेर म एउटा तयारीमा थिएँ, तर एउटा नेपालको स्वाभिमानमाथि आँचाउने काम गर्ने एउटा फिल्म, अनि त्यसको राइटरले नेपालै तपाईँको लगभग 1903 या 1904 भारतीय हिस्सा थियो अनि भारतबाट छुट्टियो गरे, वा कस्तो दिमाग भयो पागल हो, यस्ता पागललाई त म थुक्न चाहन्छु कि, यस्ता पागललाई त म नाम लिन चाहन्छु, भारतमा यस्तै दुई चार पागलहरूले गर्दा नेपालको छवि घुमाइरहेछन्। अनि भने तपाईँ हामी व्यक्तिहरूले अब बोल्ने हो के, यो नेपालका नेताहरू यी झोले कार्यकर्ता यिनको कुरा सुन्नुहोस्, यी भारतीय दलाल हुन्, भारतबाट पैसा खाएर चुइक्क बोल्दैनन्, तपाईँ हामीले बोल्ने हो, अब युवाहरू उठ्नुहोस्, जहिले पनि हामी यी युवाहरूलाई हेप्ने यिनीहरूले, जहिले पनि हामी युवाहरूलाई मात्र यिनीहरूले आज हामीलाई खेलाउन बनाएर युवालाई ढुङ्गा हान्न लगाउने, युवालाई आन्दोलनमा लगाउने, हामी युवालाई मात्र युज गराउने, हाम्रो युवाको विदेशको 45 डिग्री 40 डिग्रीको तातो घाममा हामीले हाम्रो पसिना खुन पसिना बेचेर हाम्रो युवाको जुन शोषण खाएर यिनीहरूले हामी युवामाथि दादागिरी गरेर आज युवाहरूलाई खाडीसम्म पलायन गर्ने, तपाईँ भन्नुहोस् त आजका युवाहरू जति कुरा सुन्नुहोस् त, जो युवा भेटियो कहाँ हो, म विदेश जाने तयारी गरिरहेको छु, अर्को युवा भेटियो कहाँ हो, म विदेश जाने तयारी युवा गरिरहेको छु, आज यो देशका सारा युवाहरू विदेश मात्रै लखेटेर यिनीहरूले आज नेपाललाई खोक्लो बनाउँदैछन्, भारतको सीमाहरू बेच्दैछन्, चाइनामा यिनीहरूले गुलामी गरेर पैसा खाँदैछन्, सारा युवाहरूले आज विदेश पठाएर यिनीहरूले नेपालमा हालिमुहाली गरेर नेपाललाई खोक्रो बनाइसकेका हो, उठ्न जरुरी छ, बोल्न जरुरी छ, भन्न जरुरी छ आज तपाईँ हामी हजुर, म दर्शकहरूलाई के भन्न चाहन्छु भने अब हामी जहिले पनि हामी चुप लागेर बस्ने होइन, ती बोर्डरमा बस्ने दाजु दिदी बहिनीहरूले के आश गरिरहेछन् क्या हामी माथि, आफ्नो सीमाको लागि एकजना बुढो मान्छेले एकजना लेडिज मान्छेले गुलेली बसेर सीमाको रक्षा गरेर बस्ने ती दिदीहरूलाई त म स्यालुट गर्छु क्या, नेपाली त तिनीहरू हुन्, हामी के नेपाली हो? अनि यी माननीयहरू सांसदहरूले चुइक्क नबोल्ने, दर्शकहरूले हलमा गएर फिल्म हेर्ने अनि आदर्शवादी कुरा गरेर फेसबुकमा लेख्दैमा यो देशको अस्तित्व समस्या समाधान हुँदैन, अब हामी बोल्नुपर्छ, उड्नुपर्छ, यो भारतलाई किन डराउनु भने म त भन्छु, भारतले तपाईँ हामीलाई के दिएछ भने पैसा लिएर दिए, उसको अर्थतन्त्र हामीले चलाइरहेछ भने उसको अर्थतन्त्र हामी ब्लक गराउँ त अरब रुपियाँ उसको अर्थतन्त्र रोकिन्छ क्या, त्यो अर्थतन्त्र हाम्रो नेपालमा लागु हुन्छ, नेपालमा रोजगार हुन्छ, के छैन हाम्रो देशमा भन्नु त, युरेनियम छ, बिजुली छ, खानेपानी छ, पेट्रोल छ, कृषि प्रधान देश छ, हामीले पानी बेचेर पनि हामी धनी हुन सक्छौँ क्या, नेपालका ठुल्ठुला 3-स्टार 5-स्टार होटलहरूमा विदेशको पानी आउँछ अनि यहीँको पानी हामीले यहीँ बेचेर हुँदैन, हामीसँग के छैन क्या, हामीसँग छ तर हामीले गर्दैनन्, यी नेताहरूले गर्दैनन्, चुइक्क बोल्दैनन्, यिनीहरूले कामै गर्दैनन्, अहिलेका यहाँ आएका नयाँ युवा नेताहरूसँग पनि आश थियो क्या हाम्रो, तपाईँ हामीले यिनको भाषण सुने होइन,
उही पुराना केपी शर्मा ओली पर्सन शेर्पा देउवाको चित्त बुझ्दो भाषण यो अहिले नयाँ आएका नेताले पनि चित्त बुझ्दो भाषण गर्ने काम चुक्क नगर्ने शैली त्यही भएन उही पुरानो नेताको शैली र अहिले नयाँ आएको नेताको शैली उही भएन ल भन्नु त मलाई फरकै देख्नु भयो उनीहरूले पनि मिठो भाषण गर्थे चिल्ला कुरा गर्थे उही यिनीहरूले पनि चिल्ला कुरा गर्छन् मिठो कुरा गर्छन् चुइक्क बोल्दैनन् यस्ता नेताहरू भएर हुन्छ भने नि साह्रो हर्क सम्मानको सेल्युट कामलाई सेल्युट गर्न चाहन्छु क्या र अलिक सम्मान गर्न चाहन्छु ल युवाहरू जाग उठ र त्यो भारतीय नक्सा कहाँ छ त हेर्नु त यो हेर्नु यो आदि पुरुष भन्ने यो के अरे यो तपाईँको भारतीय नक्सा यहाँ हेर्नु त यहाँ हेर्नु लिम्बुनी यहाँ हेर्नु त हाम्रो हाम्रो कपिल वस्तु र लिम्बु यो कपिल वस्तु र यो तपाईँको यो कपिल वस्तु र यो यो लिम्बु भन्ने कुरा हेर्नुहोस् भारतीय उत्तराखण्डको मुख्यमन्त्रीको सोकी सचिव मेरो साथी छ होइन यो तपाईँको गेटस नेपालको मैले फेसबुक स्टोरी हालेको थिएँ उसले उसँग मेरो धेरै झगडा भयो क्या किन हाम्रो जमिन चाहिँ तिमीहरूले आफ्नो भन्यो त्यहाँको उत्तराखण्डको कुना कुनामा घुमेको छु कुना कुनाको मान्छेले हामी नेपाली हो हामी पहिला पूर्वज नेपाली हो हाम्रो संस्कृति नेपाल हो हाम्रो देउताहरू पनि नेपालमै छ हाम्रो भाषा नेपालमै छ हाम्रो नातागोता नेपालमा छ जात नेपालमा छ भनेर धेरै मान्छेहरूले त्यहाँका मान्छेहरूले भनेका छन् के भने मैले उसलाई के भने यहाँ हेर्नुहोस् एउटा भारतको एउटा संसद भवनमा नेपालको एउटा नक्सा के भने गौतम बुद्ध धेरै जसो ठाउँमा भारतले धेरै जसो विश्वका म्यागजिनहरूमा गौतम बुद्ध भारतमै जन्मेको भनेर भारतले लेखेको छ किन दाइले टिकटकमा त्यो सम्बन्धी प्रमाण देखाउनु भएको थियो मलाई धेरै मन परेको थियो उहाँ दाइलाई सेल्युट गर्छु भारतले गौतम बुद्ध भारतमै जन्मिएको भन्छ के हजुर त्यो जन्मेको लुम्बिनी भन्ने ठाउँ यदि नक्सामा देखाइयो भने प्रमाण क्लियर हुन्छ भनेर भारतले यो यो तपाईँको रचेको रहेछ क्या यो प्लानिङ मैले त्यहाँको मुख्यमन्त्रीको सोकी सचिवलाई सोधेँ क्या मैले यो त यो अन्त हाल्नुपर्ने हो त सीमा त अन्त पनि छ तर यो मात्रै किन हाल्यो यो मात्रै हाल्नुपर्ने कारण के हो भने यसमा के छ हाम्रो गौतम बुद्ध जन्मेका छन् त्यो नेपालको भूमि भारतमा देखाइयो भने गौतम बुद्ध भारतमै जन्मेको भनेर प्रमाणित गर्न सजिलो हो भनेर हालेको रहेछ भारतले एउटा आफ्नो नेपालको जमिन संसद भवनमा टाँच्न हुने अनि एउटा भानिन्साले आफ्नो गेटस नेपालको आफ्नो जमेको घुमेको घुमेको भूमिको जमिनको नक्सा के टाँच्न नहुने अनि यी नेताहरूले त्यही भानिन्साको विरुद्ध थुक्क तिमीलाई लाग्दैन यो नक्सा हो च्याप्ने हो यो च्याप्ने हो यस्ता नक्सा सारा यो नक्सा भनेको यो नेपालको आज आउने काम भारत गर्छ या नेपालले गर्छ या यी चोरहरूले गर्छन् तपाईँ हामीलाई अब मिसाइल हतियार गर्नु जरुरी छ यस्ता यी थुक सारा यी नक्साहरू ल हेर्नुहोस् यो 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 आदि पुरुष भन्ने छ नि हिन्दूको सबैभन्दा पवित्र ठाउँ भनेको केदारनाथ बद्रीनाथ हिन्दूका सारा पवित्र ठाउँहरू भारतमा जति पनि घुमेर पवित्र नहुने ठाउँ एउटा पशुपतिनाथ आयो भने पवित्र कमाइन्छ भनेर हाम्रो हिन्दूको धरोहर पशुपतिनाथ मन्दिर छ नि हिन्दूको सबैभन्दा ठुलो पवित्र मन्दिर भारतीय घुम्न आउने जुन भारतीय पर्यटकहरू छन् उहाँलाई म सम्मान गर्छु भारतीय अरू फिल्महरूलाई म सम्मान गर्छु हिन्दूको जुन अस्तित्व बचाउने भारतमा नेपाल घुम्न आउनुपर्छ भन्ने भारतीयहरूलाई म सम्मान गर्न चाहन्छु तपाईँहरूलाई मैले नराम्रो भने होइन है र यो फिल्म भनेको यो फिल्मले नेपालकी जुन सीता हुनुहुन्छ नि नेपालकी जुन छोरीलाई भारतीय भन्ने देखायो एक बालनशाहजीले भारत र नेपालको दुईटै ठाउँमा कट गर्नुपर्छ है भारतमा हेर्ने व्यक्तिलाई पनि कि ताकि थाहा होस् कि सीता भन्ने नेपालकी छोरी हुन् भारतका धेरै इतिहास बुझेका धेरै पढेका ती व्यक्तिहरूलाई थाहा छ कि हाम्रो मिथिला एउटा राज्य थियो राजा जनककी छोरी सीता हुन् भन्ने इतिहास थाहा छ र त्यो एउटा व्यक्ति जुन लेखक भन्ने छ नि त्यो लेखक भन्ने व्यक्तिलाई त म थुक्छु क्या त्यस्ता व्यक्तिले बनाएको फिल्म आदि पुरुष भन्ने त आधा ज्ञान गरेर लेखा रहेछ क्या यो फिल्म म भारतीय सबै फिल्मलाई भने होइन भारतीय सब फिल्मलाई म सम्मान गर्छु भारतीय कि सँगैलाई सम्मान गर्छु भारतीय जनताहरू जुन नेपालप्रति सोच्ने सम्मान छ जुन नेपाल घुम्न आउने सोच छ उहाँलाई वेलकम छ म सम्मान छ तर यो आदि पुरुष भन्ने फिल्म छ नि यो फिल्मले हाम्रो नेपालको अस्तित्व मेट्यो यो फिल्मले हाम्रो नेपालको अस्तित्व मेट्यो नेपालकी हाम्रो विभूति राष्ट्रिय विभूति हाम्रो छोरी हामीले उनको खुट्टा ढोकेर पवित्र भनेर एउटा हाम्रो नारी चेलीलाई आज भारतीय भन्यो र अर्को कुरा 1903 या 1904 नेपालबाट हाम्रो अस्तित्व मेटाएर वीर गोर्खालीको सन्तान हिटलरले पनि तारिफ गर्ने देश अङ्ग्रेजहरूलाई पनि तहल आएर सीमामा लडी लडी खुन पसिना बगाएर रगतको खोला बगाउने ती शहीदहरूलाई अपमान गरेर यो एउटा शुक्ला भन्ने व्यक्ति पागलले यो फिल्ममा एउटा अभिव्यक्ति दिएको छ कि 1903 या 1904 नेपाल एउटा भारतबाट छुट्टिएको भन्ने साला थुक्क यो फिल्मलाई पनि च्याच्छौँ हामी जबसम्म नेपालको अस्तित्वमाथि जसले आज आउने काम गर्छ नि नेपालको अस्तित्व जसले मेटाउने काम गर्छ नि यसरी च्यात्ने हो यिनीहरूलाई यसरी च्यातिएन भने यिनीहरूले पनि भारतीयहरूले पनि सिकोन् तुम भी देखो कि भाइ नेपालका अस्तित्वमाथि तुमले जुन बदनाम गर्थ्यो हो न नेपालको स्वाभिमान जो वीर गोर्खालीका जो इतिहास होइन तुमले जो फिल्ममा जुन अपमान किया नेपालका अस्तित्व मेटा
वीर गोर्खालीका सन्तान, हिटलरका हिटलरले तारिफ गर्नेवाला सन्तान, अङ्ग्रेजको पनि तह लगाएकी न, जो काली नदी आरपारका सन्धि गर्नेवाला हामी वीर गोर्खालीको न, तुम्हारा एक फिल्मका जो राइटर है उसले इन्डियामै था नेपाल अलग हुआ था अभिव्यक्ति दिया था, इसके लिए हामीले यो तुमको फिल्मको भोट डाला। अब नेपालका अस्तित्वमाथि तुमले आज आउने काम किया न, वीर गोर्खालीका पावर देखाउन पडेगा। तुम भी अब समझ लो कि वीर गोर्खालीका सन्तान हाम गुस्सा नै आते न, गुस्सा आते त खुकुरीको तलवार देखाते काट डालते। नेपालका अस्तित्वमाथि जिसले बोल्ते न, तुम लोग नेपालका जो अस्तित्वमाथि आचाउने काम गर्थ्यौ न, नेपालका स्वाभिमानका जुन अस्तित्व जुन भारतकै सामने बेजेती गर्थ्यौ न, हाम कभीवाला छोड्नेवाला नै है। वीर गोर्खालीका सन्तान है, हाम्रा गुस्सा देखेंगे न। तुम लोग जिन पाकिस्तान के बॉर्डर में न, वीर गोर्खालीका जो गोर्खा रेजिमेंट है ना, वो एकदम आगे है, तभी तो तुम चैन से सोते हो, नहीं तो तुम्हारा हवा टट्टी को पाकिस्तान कब तक निकाल देता था, ठीक है? चाइना कब तक तुम्हारा जो हवा निकाल देता, कब तक तुम लोग ना, और जो अंग्रेज ने कब्जा किया था ना, ऐसे पाकिस्तान और चाइना तुम्हारे सामने करेगा। और नेपाल के सामने तुम्हारा अच्छा रिश्ता है, हम मानते हैं, तुम्हारे सामने हम दोस्ती बढ़ाते, फिर भी तुम लोग ने नेपाल का जो अस्तित्व मिटाते हो ना, हम भी पाकिस्तान और चाइना की तरह जाके ना, तुम लोग का अस्तित्व मिटाना जरूरी नहीं पड़ेगा। फिर ये समझ लो, नेपाल का जो अस्तित्व सही बोलो, अच्छा बोलो, ये देखना चाहता हूँ। हस् धेरै धेरै धन्यवाद, मेरो कुरा सुनिदिनु भयो, एकदमै अब सपोर्ट गर्न जरुरी छ, तपाईँ हामी लाग्न जरुरी छ, अब यो देशको अस्तित्व मेट्नको लागि तपाईँ हामी लाग्नुपर्छ भन्दै मेरो कुरा सुनिदिनु भयो। नमस्कार, धन्यवाद।